विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री हरये नमः।
जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुखकथातो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतोः द्वादशस्कन्धसारं पिब परसुखहेतोः द्वादशस्कन्धसारं। भगवान श्री कृष्णचन्द्र भगवान तथा जगज्जननी राधा जी र एकादशी सबैलाई प्रणाम गरेर सादर प्रणाम र सबैमा भक्तिभाव अर्पण गर्दै सबै श्रोताहरूमा हार्दिक नमन सादर अभिवादन गर्दै आज कार्तिक शुक्ल पक्षकी एकादशी जसको नाम प्रबोधिनी छ अनि हरिबोधिनी पनि भनिन्छ प्रबोधिनी पनि भनिन्छ। प्रबोधिनी एकादशीको महात्म्य प्रस्तुत गरिँदैछ। यसको पारायण पहिले नै प्रस्तुत गरिसकिएको छ र स्कन्द पुराणान्तर्गतको महात्म्य पनि पारायण गरिएको छ। त्यो युट्युबमा राखिएको छ र यो चाहिँ नि अहिले पद्म पुराणमा आधारित आकारको दृष्टिले सबभन्दा ठुलो दोस्रो ठुलो सबभन्दा ठुलो स्कन्द पुराण जसमा 81,000 संहिताहरू छन्। त्यसपछि दोस्रो ठुलो महापुराण पद्म महापुराण जसमा 55,000 संहिताहरू छन् र यो पद्म पुराणको उत्तरखण्डबाट यो एकादशीको महात्म्य लिएको छ। त्यो पुराणले एकादशीको महात्म्य प्रस्तुत गरेको छ र यही पुराणमा पद्म पुराणमा आधारित हुने गरी कार्तिक शुक्ल पक्षकी प्रबोधिनी एकादशीको महात्म्य यहाँ प्रस्तुत गरिँदैछ। केही बेर कीर्तन पनि गर्छौँ, आनन्द लिउँ। आज ठुलो पर्व हो, महान दिन हो हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूका लागि। पुनः सबैमा हार्दिक अभिवादन सादर नमन गर्दै अब म यो कथा संक्षेपमा प्रस्तुत गर्न गइरहेको छु। अब यो एकादशीको महात्म्यको प्रसङ्ग चर्चा गर्दा भगवान श्रीकृष्ण र युधिष्ठिरको संवाद चलिरहेको छ पद्म पुराणमा। र अब युधिष्ठिरले सोध्नुहुन्छ, हे श्रीकृष्ण, मैले हजुरको मुखबाट रमा एकादशी कार्तिक कृष्ण पक्षकी रमा एकादशीको महात्म्य व्रतविधि र कथा सबै सुने, मलाई आनन्द लाग्यो। अब हे परब्रह्म, हे कृष्ण, हे जनार्दन, कार्तिक शुक्ल पक्षमा जुन एकादशी हुन्छन् तिनको महिमा बताउनुहोस् भनिकन युधिष्ठिर महाराजले कृष्ण भगवानलाई सोध्नुहुन्छ। र यो प्रश्न सुनिसकेपछि भगवान श्रीकृष्ण प्रसन्न भएर भन्नुहुन्छ, हे राजन, कार्तिक महिनाको शुक्ल पक्षमा जुन एकादशी हुन्छन् र तिनको जस्तो वर्णन लोकस्रष्टा ब्रह्माजीले नारदसँग गर्नुभएको थियो सोही प्रसङ्ग मैले बताउँछु, सुन्नुहोस् भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउन एकादशीको चर्चा गर्न थाल्नुभयो। प्रबोधिनी एकादशीको नारदजीले उता अब नारदजी र ब्रह्माको संवाद चलिरहेको छ। फेरि नारदले आफ्ना पिता ब्रह्मालाई सोध्नुहुन्छ। नारद ब्रह्माजीका मानसपुत्र हुनुहुन्थ्यो, देवर्षि नारद। नारदजीले भन्नुहुन्छ, हे पिताजी, ब्रह्मालाई भन्नुहुन्छ, हे पिताजी, जसमा धर्म कर्म को प्रवृत्ति गराउने भगवान गोविन्द जाग्नुहुन्छ, त्यस्तै प्रबोधिनी एकादशीको महात्म्य बताउनुहोस्। भगवान गोविन्द, भगवान श्रीकृष्ण अर्थात् विष्णु जागा हुनुहुन्छ प्रबोधिनी एकादशीमा। र यो हरिशयनी एकादशीमा अथवा देवशयनी एकादशी पनि भनिन्छ, आषाढ शुक्ल पक्षकी एकादशी। त्यतिखेर क्षीरसागरमा शयन गर्नुहुन्छ। अब अहिले चाहिँ जागा हुनुहुन्छ यो आज एकादशीको दिन। र ब्रह्माजीले यो कुरा सुनिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, हे मुनिश्रेष्ठ नारदजी, प्रबोधिनी एकादशीको महात्म्य पापलाई नाश गर्ने, पुण्य वृद्धि हुने, बढाउने र उत्तम बुद्धि भएका पुरुषहरूलाई मोक्ष प्रदान गर्ने खालको छ। र समुद्रदेखि लिएर सरोवरसम्म जति पनि तीर्थ छन्
ठुलोमा विशालमा समुद्र, सानोमा तलाउ सरोवर। अब यी जति पनि तीर्थ छन् ती तीर्थहरू को आफ्नो महात्म्य, तिनीहरूको महात्म्य त्यति बेलासम्म गर्जन्छ, प्रसिद्धि पाउँछ जबसम्म कार्तिक महिनामा भगवान विष्णुकी प्रबोधिनी एकादशी आउँदैनन्। प्रबोधिनी एकादशी अथवा हरिबोधिनी एकादशी नआउँदासम्म समुद्रदेखि सरोवरसम्मका यी तीर्थहरूको महात्म्यको प्रसिद्धि हुन्छ, तिनीहरूले स्थान पाउँछन्। तर प्रबोधिनी एकादशी आइसकेपछि प्रबोधिनी नै अगाडि हुन्छ, अरूको अस्तित्व हराउन जान्छ। प्रबोधिनी एकादशी का दिन मात्र एउटै मात्र उपवास गरेर पनि मनुष्यले हजारौं अश्वमेध यज्ञ तथा 100औं राजसूय यज्ञ गरेको फल प्राप्त गर्दछन्। हे पुत्र, जुन दुर्लभ छ, जसको प्राप्ति, जुन कुरा प्राप्त गर्न असम्भव छ तथा जसलाई त्रिलोकमा कसैले पनि देखेको छैन, यस्ता वस्तुको लागि पनि याचना गरिसकेपछि, यस्ता वस्तुको पनि चाहना गरिसकेपछि प्रबोधिनी एकादशीले प्राप्त गराउँछिन्, उपलब्ध गराउँछिन्। यस्तो शक्ति छ। भक्तिपूर्वक उपवास गरेर मनुष्यले हरिबोधिनी एकादशी भक्तिपूर्वक उपवास गर्ने हो भने यी हरिबोधिनी एकादशीको व्रत गर्नाले यिनले ऐश्वर्य प्राप्त गराउँछन्, सम्पत्ति प्राप्त हुन्छ, बुद्धि उत्तम हुन्छ, राज्य प्राप्त हुन्छ र सबै किसिमका सुख पनि प्रदान गर्दछन्। र मेरु पर्वत जत्रा जत्रा पापहरू, ज्यादै ठुला ठुला पापहरू गरेको भए तापनि यी एकादशी पाप नाशिनी हुन्छन्। अर्थात् यी पापलाई प्रबोधिनी एकादशीको उपवास गर्नाले सबै भस्म गरिदिन्छन्। र पहिला पूर्वजन्ममा पहिलेका हजारौं जन्ममा जे जति पाप गरेको छ मनुष्यले अथवा जीवले, ती सबै पापहरू प्रबोधिनी एकादशीको राति जागरण गर्नाले यसरी नाश हुन्छन् कि जब कपासको अग्निले कपासको ठुलो रासलाई जसरी जलाउँछ, भस्म गर्छ, अग्निले गर्छन्, त्यस्तै किसिमबाट यी भस्म हुन्छन्। र जसले प्रबोधिनी एकादशीलाई मनले ध्यान गरेर तथा यसको व्रतको अनुष्ठान गर्दछन्, तिनका पितृहरू नरकका दुःखबाट छुटकारा पाएर, मुक्ति पाएर भगवान विष्णुको परमधाममा जान्छन्। हे ब्रह्मन, अश्वमेध आदि यज्ञले पनि जुन फल प्राप्त गर्न कठिन छ, त्यस्तो फल प्रबोधिनी एकादशीको जागरण गर्नाले सजिलैसँग प्राप्त हुन्छ। सम्पूर्ण तीर्थहरूमा नुहाएर स्नान गरेर, सुवर्ण र पृथ्वी दान गरेर जुन फल प्राप्त हुन्छ, त्यो श्री हरिको जागरण गर्नाले, हरिका निमित्त गोविन्द भगवान विष्णुलाई सम्झँदै जागरण गर्नाले मनुष्यले प्राप्त गर्न सक्दछन्। र मनुष्यको लागि मृत्यु अनिवार्य छ, जन्मेपछि मर्नु पर्दछ। त्यसै प्रकार त्यस्तै ढङ्गले धन सम्पत्ति जे जति छ, त्यो सबै धन सम्पत्ति पनि क्षणभङ्गुर छ, नाशमान छ। यस्तो सम्झेर एकादशीको व्रत गर्नु पर्दछ, किनभने शरीर त नाशमान छ। तिनै लोकमा जुन तीर्थहरू सम्भव छन्, जे जति तीर्थहरू छन्, ती सबै तीर्थहरू प्रबोधिनी एकादशीको व्रत गर्नाले मनुष्यका घरमा प्राप्त हुन्छन्। एउटा श्लोक पनि छ, सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतोद्धार कथा प्रसङ्ग भनेको छ। जहाँ भगवानको कथा हुन्छ, अच्युत भगवानको, त्यहाँ सम्पूर्ण तीर्थहरू आएर बस्छन् भनेर हामीले त्यो पढेको हो। र स्तुति वन्दना गर्दा पनि हामीले भन्ने गर्छौँ, पूजामा पनि। यस्तो महिमा छ प्रबोधिनी एकादशीको। कार्तिककी हरिबोधिनी एकादशीले अथवा प्रबोधिनी पनि भनियो, हरिबोधिनी पनि भनियो, दुवै नाम छ। कार्तिककी हरिबोधिनी एकादशीले पुत्र तथा पौत्र प्रदान गर्दछन्। पुत्र, छोरा, नाति प्रदान गर्दछन् र वंशवृद्धि हुन्छ। जसले प्रबोधिनीको उपासना गर्दछन् ती ज्ञानी हुन्छन्। ती त्यस्ता व्यक्ति ज्ञानी हुन्, त्यस्ता व्यक्ति नै योगी हुन् र तिनै व्यक्ति तपस्वी हुन् र तिनै व्यक्ति जितेन्द्रिय पनि हुन्
र त्यस्ता व्यक्तिलाई नै भोग र मोक्ष पनि प्राप्त हुन्छ। यस्तो महिमा छ। हे पुत्र, प्रबोधिनी एकादशीका दिन भगवान विष्णुलाई संस्मरण गर्दै प्रबोधिनी एकादशीका दिन जसले स्नान, दान, जप र होम गर्दछन्, हवन गर्दछन्, त्यो सबै अक्षय हुन्छ। जुन मनुष्यले प्रबोधिनी एकादशीका दिन उपवास गरेर भगवान माधवको भक्तिपूर्वक पूजा गर्दछन्, ती 100 जन्मका पापबाट तिनीहरूले मुक्ति प्राप्त गर्दछन्। यो व्रत गरिसकेपछि यस व्रतको माध्यमबाट देवेश्वर जनार्दन सन्तुष्ट हुनुहुन्छ। भगवानलाई सन्तुष्ट पारेर मनुष्यले सम्पूर्ण दिशामा आफ्नो तेजद्वारा प्रकाशित भएर श्रीहरिको वैकुण्ठ धाममा जान पाउँछन्। यस्तो महिमा छ प्रबोधिनी एकादशीको। प्रबोधिनी एकादशी पूजित भइसकेपछि भगवान गोविन्दले मनुष्यको बाल्यावस्था, जवानी र वृद्धावस्थामा गरेका सबै पापहरूलाई, जति धेरै पाप किन नहुन्, ती सबै पखालिन्छन्। ती भगवानले धोइदिनुहुन्छ, नाश गरिदिनुहुन्छ। तसर्थ सर्वथा प्रयत्न गरेर सम्पूर्ण मनोवाञ्छित फललाई दिने भएकी देवादिदेव जनार्दनको उपासना गर्नुपर्दछ। यी एकादशीको सम्पूर्ण फललाई प्रदान गर्ने भएकी हरिबोधिनी एकादशीको व्रत गर्नुपर्दछ, उपासना गर्नुपर्दछ। त्यो गर्नाले भगवान जनार्दन प्रसन्न रहनुहुन्छ। हे पुत्र नारद, जुन व्यक्ति भगवान विष्णुको भजनमा तत्पर भएर कार्तिक महिनामा अरूले उत्पादन गरेको अन्नलाई त्याग गर्दछन्, अरूले उब्जाएको अन्न खाँदैनन्, तथा त्यस्ता व्यक्तिले चान्द्रायण व्रत गरेको फल प्राप्त गर्दछन्। जसले प्रतिदिन शास्त्रीय चर्चाले मनोरञ्जन गर्दै कार्तिक मास व्यतीत गर्दछन्, ती व्यक्ति आफ्ना सम्पूर्ण पापलाई नाश गरेर 10,000 यज्ञ गरेको फल प्राप्त गर्दछन्। कार्तिक महिनामा शास्त्रीय कथा भन्नाले, वाचन गर्नाले, सुनाउनाले भगवान मधुसूदनलाई जति सन्तुष्टि हुन्छ, त्यस्तो सन्तुष्टि प्रभुलाई यज्ञ गरेर, दान गरेर, जप गरेर हुँदैन। अनि कथामा त्यस्तो भगवानको प्रेम छ। जसले जुन शुभकर्म परायण पुरुष, शुभकर्ममा चित्त लगाउने खालका व्यक्तिहरूले कार्तिक महिनामा 1 अथवा आधा श्लोक मात्र भए पनि भगवान विष्णुको कथा वाचन गर्दछन्, त्यस्ता व्यक्तिहरूलाई 100 गोदान गरेको फल प्राप्त हुन्छ। श्लोकार्धम श्लोकपादम वा भनेर श्रीमद्भागवत महापुराणमा पनि भनेको छ। धेरै पढ्न नसके आधा श्लोक पनि नसके आधाको पनि आधा, यस्तो छ। हे महामुनि, हे नारदजी, कार्तिकमा भगवान केशवको अगाडि शास्त्रको स्वाध्याय गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ र यसको फल अनन्त कोटि हुन्छ, अनन्त गुना हुन्छ। हे मुनिश्रेष्ठ, जसले कार्तिकमा कल्याण प्राप्तिको लोभले श्रीहरिको कथाको प्रबन्ध गर्दछन्, व्यवस्था गर्दछन् र उनीहरू त्यस्ता व्यक्तिहरूले आफ्ना 100 पिँढीहरूलाई तार्दछन्, 100 पुस्तालाई तार्दछन्। जुन मनुष्यले सधैँ नियमपूर्वक कार्तिक महिनामा भगवान विष्णुको कथा सुन्दछन् र त्यस्ता व्यक्तिलाई 100 गोदान गरेको फल प्राप्त हुन्छ। जुन व्यक्तिले प्रबोधिनी एकादशीका दिन श्री विष्णुको कथा श्रवण गर्दछन् र तिनलाई 7 द्वीपहरू भएको पृथ्वी दान गरेको फल प्राप्त हुन्छ। हे मुनिश्रेष्ठ, जसले भगवान विष्णुको कथा सुनेर आफ्नो शक्ति अनुसार कथावाचकलाई पूजा गर्दछन्, तिनलाई अक्षय लोक प्राप्ति हुन्छ। हे नारद, जुन मनुष्यले कार्तिक महिनामा भगवत सम्बन्धी गीत र शास्त्र विनोद गरेर भगवान यो कार्तिक महिनामा भगवानको नाम संकीर्तन, गीत और शास्त्र अर्थात् भगवानको कीर्तन संकीर्तन, नाम संकीर्तन गरेर अनि शास्त्रार्थ गरेर
आनन्दद्वारा समय बिताउँछन् त्यस्ता व्यक्तिको पुनरावृत्ति हुँदैन, मैले देखेकै छैन भनेर ब्रह्माले भन्नुहुन्छ नारदलाई। श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको 87औं अध्यायमा रहेको वेदस्तुतिमा पनि यही कुरा भनेको छ। पुनरिह यत् समेत्य न पतन्ति कृतान्तमुखे। एउटा श्लोक छ। उदरमुपासते यरिषि व्रतमशुकुर्पदृश परिसरपद्धतिं हृदयमारुणयो दहरम् तत उदगादनं तत बधामशिरः परमं पुनरिह यत् समेत्य न पतन्ति कृतान्तमुखे। अर्थात् उत्तम बुद्धि भएका व्यक्तिहरू जसले भगवानलाई आफ्नो हृदयमा परिकल्पना गर्दै भगवानको चिन्तन गर्दछन् त्यस्ता उत्तम बुद्धि भएका व्यक्तिहरू भौतिक सुख ऐश्वर्यमा मात्रै नलागी त्यस्तो दूरदृष्टि भएका व्यक्तिहरूले त्यस्तो विहङ्गम दृष्टि भएका व्यक्तिहरू पछि यस संसारबाट गइसकेपछि फेरि जन्मिनु पर्दैन, जन्मिनु मर्नु पर्दैन भनेर वेदस्तुतिमा भन्यो। पुनरिह यत् समेत्य न पतन्ति कृतान्तमुखे। हे मुनि, हे नारदजी, जुन पुण्यात्मा पुरुषले भगवानको अगाडि गान, नृत्य, वाद्य र विष्णुको कथा गर्दछन् त्यस्ता व्यक्तिहरू तिनै लोकमा विराजमान गर्दछन्। तिनीहरूको उच्च स्थान हुन्छ, ती उच्च कोटिका भक्त हुन्। हे मुनिश्रेष्ठ, कार्तिकको प्रबोधिनी एकादशीका दिन धेरै फलफुल, कर्पूर, अरगजा, अगरधूप र कुमकुम आदिद्वारा भगवान हरिको पूजा गर्नुपर्दछ। एकादशी आइसकेपछि धनको कन्जुसी पनि गर्नु हुँदैन, किनभने त्यस दिन दान आदि गर्नाले असंख्य पुण्य प्राप्ति हुन्छ। र प्रबोधिनीका दिन जागरण गर्नाले जागरण गर्ने समयमा शङ्खमा जल लिएर फल तथा नाना प्रकारका द्रव्यका साथ श्री जनार्दनलाई अर्घ्य दिनुपर्दछ। सम्पूर्ण तीर्थहरूमा स्नान गर्नाले र सबै प्रकारका दान गर्नाले दिनाले जो फल प्राप्त हुन्छ त्यो फल प्रबोधिनी एकादशीको दिन अर्घ्य दिनाले करोड गुना भएर प्राप्त हुन्छ, असंख्य फल प्राप्त हुन्छ। हे देवर्षि, अर्घ पश्चात भोजन, आच्छादन र दक्षिणा आदिद्वारा भगवान विष्णुको प्रसन्नताका लागि गुरुको पूजा गर्नुपर्दछ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरु चरण कमलेभ्यो नमः। जुन मनुष्यले त्यस दिन श्रीमद् भागवतको कथा सुन्दछ अथवा पुराणको पाठ गर्दछ, कथा सुन्छ अथवा भागवत पढ्दछ भने त्यस्ता व्यक्तिलाई एक एक अक्षरमा कपिला दान गरेको फल मिल्दछ। एक एक अक्षरको हिसाबले त्यस्तो महिमा छ। भागवतको महिमा यति ठुलो छ यो दिन, एकादशीका दिन। र एकादशीको प्रसङ्ग श्रीमद् भागवत महापुराणमा पनि चर्चा गरेको छ। त्यो अब यसको कथा सकिएपछि अलिकति भनौँला, त्यसमा प्रस्तुत गर्छौँ हामी। हे मुनिश्रेष्ठ, हे नारद, कार्तिकमा जुन मनुष्यले आफ्नो शक्ति अनुसार शास्त्रोक्त रीतिले वैष्णव व्रत अर्थात् एकादशीको पालन गर्दछन् तिनलाई मुक्ति अविचल हुन्छ, अर्थात् मुक्ति प्राप्त हुन्छ। केतुकीको एउटा पातले पूजित भएको अवस्थामा भगवान गरुडध्वज 1000 वर्षसम्म अत्यन्त तृप्त रहनुहुन्छ। हे देवर्षि, जसले अगस्तको फुलको नाम हो यो, भगवान जनार्दनको पूजा गर्दछन् र ती व्यक्तिको दर्शन मात्रले पनि नरकको अग्नि निभ्दछ, त्यस्तो शक्ति हुन्छ तिनीहरूको। हे वत्स, जसले कार्तिकमा भगवान जनार्दनलाई तुलसी पत्र र पुष्प अर्पण गर्दछन् तिनीहरूले जन्मभर गरेको सारा पाप भस्म हुन्छ। हे मुनि, जसले प्रतिदिन दर्शन, स्पर्श, ध्यान, नाम, कीर्तन, स्तवन, अर्पण, सेचन,
नित्य पूजन तथा नमस्कारद्वारा तुलसीमा 9 प्रकारको भक्ति गर्दछन् तिनीहरूले कोटि सहस्र युगसम्म पुण्यको विस्तार हुन्छ, पुण्य प्राप्त गर्दछन्। तुलसी दल पुष्पाणि ये यच्छन्ति जनार्दने कार्तिके सफलं वत्स पापं जन्मार्जितं दहेत् दुष्टा दृष्टा स्पृष्टाथवा ध्याता कीर्तिता नामतः सुतस्तुता रोपिता सेचिता नित्यं पूजिता तुलसी नता नवधा तुलसी भक्तिं ये कुर्वन्ति दिने दिने युगकोटिसहस्राणि तन्वन्ति सुकृतं मुने। तुलसीको महिमा यस्तो छ। हे नारद, सबै प्रकारका फुलहरू र पात चढाउनाले जुन फल प्राप्त हुन्छ त्यो फल कार्तिक महिनामा तुलसीको एकमात्र दल चढाउनाले प्राप्त हुन्छ। एकमात्र पात तुलसीको एकमात्र पत्ता चढाउनाले प्राप्त हुन्छ। भगवानले गीतामा पनि भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भन्नुभएको छ। कार्तिक आएको देखेर प्रतिदिन नियमपूर्वक तुलसीको कोमल पत्ताले महाविष्णु श्री जनार्दनको पूजा गर्नुपर्दछ र 100 यज्ञ गरेर देवताहरूको यजन गर्नाले र अनेक प्रकारका दान दिनाले जो पुण्य प्राप्त हुन्छ त्यो पुण्य कार्तिकमा तुलसी दल मात्र केशवलाई चढाउनाले अर्पण गर्नाले प्राप्त हुन्छ। यसरी तुलसीको महिमा छ र तुलसीको पूजाको महिमा, तुलसीको महिमा यसरी बताइयो। र यसरी यो कार्तिक शुक्ल पक्षकी हरिबोधिनी अथवा प्रबोधिनी एकादशीको महात्म्य को कथा पद्म पुराणमा रहेको कथालाई यहाँ यथामतिले प्रस्तुत गरियो। जुन कथा भगवान श्रीकृष्णले, जसको प्रसङ्ग भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनुभयो र उतापट्टि फेरि जगतका स्रष्टा जगत पिता ब्रह्माले नारदलाई बताउनुभयो। यो प्रसङ्ग यहाँ पनि यथामतिले प्रस्तुत गरियो। श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिब स्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। अब थोरै प्रसङ्ग एकादशीको चर्चा विभिन्न पुराणहरूमा गरिएको छ। मैले निवेदन गरेँ यो पद्म पुराणमा आधारित कथा यहाँ प्रस्तुत गरियो। यस्तै एकादशीका कथाहरू महात्म्यहरू ब्रह्माण्ड पुराणमा छन्, ब्रह्मवैवर्त पुराणमा छन्, स्कन्द पुराणमा छन्, भविष्योत्तर पुराणमा छन्। विभिन्न पुराणबाट लिएको छ। पद्म पुराणको एउटै विशेषता के छ भने सम्पूर्ण एकादशीको महात्म्य क्रमशः एउटै पुराणमा पद्म पुराणमा दिइएको छ। 26वटी एकादशी अब हरेक पक्षकी एकादशीको हिसाबले 12 महिनाका 24वटी एकादशी भए। त्यसपछि जुन वर्षमा पुरुषोत्तम मास पर्दछ, मलमास भन्छौँ हामीले, पुरुषोत्तम मासमा फेरि 2टा एकादशी थपिन्छन्। यसरी 26वटी एकादशी हुन्छन् र 26वटी एकादशीको महात्म्य क्रमशः तलमाथि नपारिकन पद्म महापुराणको उत्तरखण्डमा प्रस्तुत गरिएको छ। उमापति नारद संवादे भनेर त्यहाँ भनेको छ। उमापति भनेको भगवान शङ्कर र नारदको बीचमा संवाद को क्रमबाट प्रसङ्गबाट चर्चा गरिएको छ। र अब थोरै श्रीमद्भागवत महापुराणमा एकादशीको प्रसङ्ग थोरै चर्चा गरौँ। बीचबीचमा एकादशीको प्रसङ्ग नन्दबाबाले एकादशीको व्रत गरेको, द्वादशीका दिन स्नान गर्न गएको प्रसङ्ग थोरै आउँछ। तर एकादशीको अलि लामो प्रसङ्ग श्रीमद्भागवत महापुराणको 9औं स्कन्धको 4औं र 5औं अध्यायमा रहेको छ। र सो प्रसङ्ग यसरी वर्णन गरिएको छ। एकजना ठुला सम्राट चक्रवर्ती राजा अम्बरीश हुनुहुन्छ। अम्बरीश महाराज उहाँ विष्णु भक्त हुनुहुन्थ्यो र ज्यादै ठुला विष्णु भक्त भएको कारणले गर्दा भगवान श्रीकृष्णले पनि सुदर्शन चक्रलाई उहाँको संरक्षण गर्न, रक्षा गर्न खटाइदिनु भएको थियो। त्यत्रो शक्ति थियो। भगवानले भक्तलाई अनन्य आफ्ना भक्तलाई अति नै प्रेम गर्नुहुन्छ। सुदामाको प्रसङ्ग पनि हामीले हेरेकै छौँ।
र यसरी अहम भक्त पराधीन भन्नुभएको छ भगवान्ले। र सुदर्शन चक्रलाई रखबारी गर्न रक्षा गर्न खटाइदिनु भएको थियो। अम्बरीश महाराजले एकादशीको व्रत गर्नुभयो। त्यसपछि द्वादशीका दिन पारण गरी ब्राह्मण भोजन गराउने उहाँको इच्छा थियो। सोही प्रसङ्गमा सोही अवस्थामा दुर्वासा ऋषि घुम्दै घुम्दै त्यहाँ आइपुग्नुभयो र उहाँ अम्बरीश महाराज धेरै खुसी हुनुभयो। अब यस्तो ऋषि आउनुभयो, मैले चाहिँ नि सेवा गर्न पाउने भएँ भनेर खुसी हुनुभयो। त्यसपछि निमन्त्रणा गर्नुभयो, हजुरलाई म आज भोजन गराउँछु, सेवा गर्छु भनेर। दुर्वासाले पनि स्वीकार गर्नुभयो। त्यसपछि एकछिन म अलिकति गङ्गा तटतिर गएर आउँछु, मेरो काम धन्दा अलिकति छ भनेर दुर्वासा जानुभयो। त्यसपछि अम्बरीश महाराजले आफ्नो कर्म गर्दै हुनुहुन्थ्यो। त्यसपछि दुर्वासा ऋषि आउन धेरै ढिलो भयो, आइपुग्नु भएन। बेला बित्न लाग्यो, पारण गर्ने बेला बित्न लाग्यो र अम्बरीश अति नै आतिनुभयो। अब कसो गर्ने, के गर्ने, मेरो व्रत निष्फल हुने भयो भनेर चिन्तित हुनुहुन्थ्यो। त्यसपछि यसो सोच्दा सोच्दै अब के ठहर भयो भने अब जलसम्म पिउँदा आपत्ति हुँदैन भनेर जल पिउनुभयो। जल पिउँदा साथ दुर्वासा आइपुग्नुभयो। दुर्वासा आइसकेपछि अब सबै उहाँलाई त थाहा हुने अन्तर्यामी दुर्वासाजी र ओहो, मलाई निमन्त्रणा गरेर ब्राह्मण भोजन गराउने भनेर मलाई निमन्त्रणा गरेर तिमीले चाहिँ भोजन गर्यौ, जल मात्र पिउनु भएको थियो। उहाँले त्यसरी लिनुभयो। अत्यन्त क्रोधित हुनुहुन्थ्यो दुर्वासा। अलि रिसाहा प्रवृत्तिको हुनुहुन्थ्यो। शिवको अंशबाट जन्मेका अनसुया, अत्रि अनसुयाका पुत्र। त्यसपछि यसरी मेरो अपमान गर्यो, मलाई बोलाएर म नआउँदै भोजन गर्ने, अगाडि भोजन गर्ने, ल तिमीलाई म अब सजाय दिन्छु भनेर आफ्नो जटा पछारेर कृत्या नामकी राक्षसी प्रकट गर्नुभयो। कृत्या नामकी राक्षसी प्रकट गरेर अनि आक्रमण गर्न लगाउनुभयो अम्बरीश महाराजलाई। र अम्बरीशलाई मार्न पो लगाइदिनु भयो त उहाँले। त कस्तो कति रिसा, कति कुपित हुनुभयो एकैछिनमा। त्यत्रो रिस थियो। त्यसरी दुर्वासा ऋषि भन्ने बित्तिकै सब थरथरती काँप्दथे। लौ अब के हुने हो, लौ यी रिसायो भने भनेर डर लाग्ने। र दुर्वासा ऋषिले पुरुषोत्तम मासको महात्म्यमा आउँदो रहेछ चर्चा। भगवान् श्रीकृष्ण र रुक्मिणीलाई जुवामा बाँधेर त्यो हिँडाउनु भएको रहेछ